आदरणीय दर्शकबिन नमस्कार। यतिखेर हामी नेपाल खाद्य संस्थानको प्रधान कार्यालय भद्रकाली प्लाजामा आइपुगेका छौँ। नेपाल खाद्य संस्थानले 45 जनाको संख्यामा विभिन्न पदमा चाहिँ रोजगारी खुलाएको छ। गत केही दिन अगाडिदेखि चाहिँ यहाँ आवेदन दिनेको ओइरो लागेको छ। 45 जनाको लागि खुलेको जागिरमा यहाँ चाहिँ 100 ब्याकग्राउन्डमा देख्न सकिन्छ, 100 चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ लाइनमा आबद्ध हुनुहुन्छ। फेरि सरकारी जागिरमा चाहिँ भनसुन लाग्छ यस्तो पनि भनिन्छ होइन, त्यही पनि चाहिँ यति आकर्षण देखिया छ, यति धेरै चाहिँ आउनु भएको छ, यस विषयमा हामी बुझाउन यहाँसम्म आइपुगेका छौँ। हजुरको नाम? पूजा भाम। कहाँबाट आउनुभयो? मुगुदेखि। मुगुदेखि कुन पदमा अप्लाई गर्नुभएको छ? सहायक चार के अरे चार तहमा। जम्मा थोरै सङ्ख्यामा होइन, जम्मा 45 जनाको पद लागि चाहिँ जागिर खुल्या छ। हजुर, यत्रो धेरैजना हुनुहुन्छ, सिलेक्ट हुन्छु जस्तो, जागिर खान पाउँछु जस्तो लाग्छ? अब ट्राई गरौँ, हेरौँ। सरकारी जागिरमा चाहिँ धेरै भन्सुन लाग्छ, ठुल्ठुला मान्छेहरूका आफ्ना मान्छेहरू नियुक्ति गर्छन् भन्छ, के लाग्छ तपाईँलाई? त्यस्तो त हुन्छ पनि होला, त्यस्तै सुनिन्छ, अब मलाई थाहा छैन। तपाईँले पनि कतै भन्सुन गराउनु भएको छ? छैन त्यस्तो त, त्यस्तो मेरो मान्छे नि छैन, त्यस्तो केही नै छैन। अब निस्क्यो भने निस्क्यो, निस्केन भने इन्टरभ्यूमा नि फालिदिन्छ अरे नि त, अब त्यो चाहिँ मलाई थाहा छैन। कुन पदमा अप्लाई गर्नुभएको छ? यो प्रशासन सहायकको। प्रशासन सहायक। प्रशासन सहायकमा कतिजनाको लागि माग छ? यसै खुल्लामा चाहिँ 14 जना छ होइन। हजुर, अनि म त्यही खुल्लाबाट नै प्रतिस्पर्धा गर्ने हो। अब कम्पिटिसनको इक्जाममा जे पनि हुनसक्छ, अब मिहिनेत गर्ने आफूले सकेसम्मको होइन, अब चाहिँ आफ्नो क्षमताले भ्याएसम्म गर्ने हो, सकिन्छ होला मिहिनेत गरेपछि पक्कै पनि। भन्सुन गर्नुपर्छ, सरकारी जागिरमा भन्सुनले चाहिँ काम गर्छ, घुस खुवाइन्छ भनिन्छ, तपाईँलाई के लाग्छ? होइन, यस्तो सरकारी क्षेत्रतिर यस्तो घुस हुन्न जस्तो लाग्छ मलाई। हुँदैन, प्राइभेटतिर हुन्छ, सरकारीतिर यस्तो चाहिँ हुन्न। भनेपछि ढुक्क हुनुहुन्छ, ढुक्क खुल्ला प्रतिस्पर्धा, खुल्ला प्रतिस्पर्धा चाहिँ सेलेक्ट भइन्छ जस्तो लाग्छ। अब यस्तो त यो त लकको कुरा नि हो, आफूले पढेको अध्ययनको कुरा नि हो होइन, त्यो कुरा त अब सबै कुरा त अब हुन्छ कि भन्ने आशले हो सरकारी जागिर खानलाई। अब सबैले घुस नखाइकन आएसम्म यहीँ पनि भित्र यति बेर लाइनमा सरासर गइन्थ्यो भने अगाडि नै पुगिन्थ्यो क्या हामी। भित्रभित्र लाइनमा नि भित्र त्यस्तो छ जस्तो लागेको छ, त्यहाँदेखि बिचबिचबाट घुसिरहनु खा नि त, त्यो भएर अगाडि नै देखेँ हामी, यहीँ त 2 घन्टा वेट गरिसक्यौँ, त्यहाँ र यहाँ आउँदा पनि अब भित्र जाने लाइन चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ लाइन अब यो वाणिज्यको चाहिँ शाखा कार्यालय जुनबाट नि भर्न पाइँदो हुँदा कसैले थाहा नभइकन नि यहीँ लाइनमा आएर भर्नु भएको, हामीले चाहिँ बाहिरबाट भरेर आएको हुनाले। मेरो नाम मानबहादुर रोकाया, म अहिले सूचना विभागमा छु, यहाँ फर्म भर्न आएको, बुढीको चाहिँ फर्म भर्न आऊँ होइन। तर मैले देखेअनुसार मैले 8 वर्ष अगाडि जागिरी खाएको हो सूचना विभाग, यत्रो लाइनै थिएन। अहिले यो नेपाल सरकारले गर्दा हो कि यो बेरोजगारी यति बढेको, पपुलेसन बढी भएर हो कि, फर्म भर्न आएको अहिलेसम्म पस्नै दिएको छैन भित्र, 2 घन्टा भइसक्यो नामै आएन बाहिर। मैले जागिर खाँदा कति सहज थियो? मैले जागिर खाँदा एकदम सहज थियो, 68 आफै जा। मैले भित्र सोधेँ यो 6 ठाउँमा कतिको छ भने 37,000 पुगिसक्यो अरे, 37,000 फर्म भरिसक्यो अरे। जम्मा कतिजनाको लागि 6 ठाउँ? 14 जनाको खुल्ला, 3 जना महिला, 1-1 आदिवासी जनजातिको छ क्या, त्यस्तो छ। मैले 11 बजे बुझाएको अफिसमा बिदा 3 चोटि फोन गरिसक्यो होइन, किन नआएको भनेर, अहिलेसम्म अब त्यो भित्र एडमिट कार्डै आएको छैन अहिलेसम्म, त्यस्तो छ क्या, 3 घन्टा भइसक्यो, त्यस्तो छ। 3 घन्टा भइसक्यो, दर्ता भर्खर भएको छ, दर्ता हेरेर आइसकेँ मैले। मैले चाहिँ अबको टाइममा चाहिँ अनलाइन सिस्टम भए हुन्थ्यो भन्ने, व्यवस्था गर्दै हुन्थ्यो भन्ने। मूल त यो देश भनेको यो यहाँ भरेको साथीहरूको धेरैले के बुझिन्छ भने भ्रष्ट, त्यो भनेको बेरोजगारीको पराकाष्ठा नागिसक्यो देशमा, र देशमा राजनीतिक स्थिरता र राजनीतिक जबसम्म ठिक हुँदैन तबसम्म युवाहरूको यस्तै अवस्था रहन्छ, र युवाहरूको यस्तो अवस्था हुनुमा देशका राजनीतिक नेताहरूको प्रमुख भूमिका हो, र त्यसकारण नेपालका राजनीतिक नेताहरूले समयमै आफ्नो सचेत पुर्याओस् र युवाहरूको भविष्यको कल्याण गरौँ भन्ने। अस्ति नै हामी उमेश मैनालीसँग कुरा, लोकसेवा आयोगको अध्यक्ष हो, उहाँसँग कुरा गर्दाखेरि उहाँले के भन्थ्यो, पहिला चाहिँ बढी हुन्थ्यो, अहिले पाँच पर्सेन्ट जति हुन्छ लोकसेवामा, तर यो संस्थानमा बढी नै भन्छुन हुन्छ भन्ने सुनेको छु। र अर्को कुरा पनि, हरेक चिजमा यहाँ यस्तो पनि हो कि हामीले विभिन्न विज्ञहरूसँग सोद्धाखेरि कि मन्त्री सचिव र जिएमहरूले आफूले बाँडफाँड गरिहाल्छन् भन्ने त्यस्तो सुनेको छु। म मिथुन विश्वकर्मा बाबुक, घर मेरो सुन्दर सुदूरपश्चिमको बाजुरा जिल्ला, स्वामी कार्तिक गाउँपालिका, वार्ड नम्बर 1।
कुन तहमा अप्लाई गर्नु म चौथो तहमा सर चौथो तहमा चौथो तहको लागि कति 14 जनाको होला हैन हजुर हजुर त्यसमा आरक्षणमा केही होला हजुर हजुर तपाईलाई के लाग्छ यत्रो धेरै हुनुहुन्छ थोरै संख्याको लागि जागिर खोलेको छ यसमा सिलेक्ट भएर चाहिँ म नेपाल खाद्य संस्थानको चाहिँ जागिर हुन्छु जस्तो लाग्छ त्यो त यस्तो छ हैन सर त्यो अब यो भीड देख्दैमा डर्न त पक्कै पनि म डरेको छैन हो किनभन्दा तयारी चाहिँ आफ्नो अब अहिलेको जमाना भनेको प्रतिस्पर्धा र कम्प्युटरको जमाना छ हैन प्रतिस्पर्धामा लडाई छ त्यही भएर अब 100% म निस्किन्छ भन्न त सक्दैन तर मेहनत र प्रयास जारी मेरो हो सर हैन तर म सकिन्छ जस्तो लाग्छ किनभन्दा कम्पिटिसनको जमाना हो अनि फेरि यो सरकारी जागिरमा त भन्छन् ठूला मान्छेलाई उ गरे घुस खायो भने जागिर खाइन्छ भन्ने पनि छ भने तपाईले भन्नु भएको छ छैन कतै के छ त्यस्तो चाहिँ छैन सर त्यस्तो कोही चिन्जानको मान्छेलाई रिलेस पनि छैन आफू चाहिँ गाउँको मान्छे हो गाउँमै जन्मियो गाउँमै हुर्कियो तर पढाइको सिलसिलामा नै अहिले काठमाडौँ आएको छ सर त्यस्तो चाहिँ छैन सर चिन्जानको मान्छे पनि छैन त्यस्तो चाहिँ 100% हुनु पनि हुँदैन सर यो त निष्पक्ष रूपमा खोइ अब लोकसेवाले लिने परीक्षा भनेछ घुसपेट चाहिँ अहिले त नहोला पहिले चाहिँ हुन्थ्यो भन्ने त्यहाँ सुनेको हो अहिले चाहिँ खाइन्छ भन्ने आशाले नै आएको के हुन्छ अब जागिर चाहिँ प्रयास गर्ने होइन पहिलोचोटि हो खाइन्छ कि भनेरै आशाले नै भरेको पहिले पहिले चाहिँ मैले सुनेअनुसार पनि घुसपेट हुन्छ भन्ने सुनेको तर अहिले चाहिँ लोकसेवाले लिन थालेको छ फेरि त्यस्तो हुँदैन भन्ने सुनेरै अनि फर्म भर्न आएको त्यस्तो घुसपेट हुन्छ भनेको थियो भने चाहिँ आउँदैन थियौँ होइन अहिले चाहिँ निष्पक्ष हुन्छ भन्ने कुरा सुनेरै यो वर्ष त 100% खान्छु जस्तो नै लागेछ अब पहिलेदेखि मैले लोकसेवा पढेको अब लोकसेवा पढ्दा पढ्दै अब यो संस्थानतिर सजिलो होला भनेर मैले अहिले ढुक्क छु भनौँ न त्यो पहिला त हुन्थ्यो अहिले चाहिँ लोकसेवाले लगेपछि त्यस्तो छैन भनेर अब त्यता घुसपैट हुन्छ भने पनि आफ्नो पढाइ पनि बिग्रिन्छ त्यो भएर ढुक्कसँग हुन्न यो लोकसेवा भनेपछि हाम्रो चाहिँ गरिबहरूले एउटा ए पास गर्ने अथवा भन्ने सरकारी जागिर भनेकै लोकसेवा भएर एकदम यताप्रति एकदम ढुक्क भएर लागिरहेछ म आएको 2 घन्टा भइसक्यो 2 घन्टा लाइन बसेर बल्ल दिएको त्यसपछि अहिलेसम्म यो भित्रबाट आएको छैन एडमिट कार्ड मैले भाउचर हिजै बनाएको हिजो पनि यत्रै लाइन थियो होइन अब भोलि त अलिक कम होला भनेर आज आएको आज पनि त्यसैमा पऱ्यो म त बिहानै आएको 9 बजे आएर यहाँ अगाडि बसेको अनि बल्ल मैले दिनु पाएको एउटा कुरा के छ भन्दा जस्तै अब लोकसेवा आयोगले चाहिँ अनलाइन फर्मबाट गसालबाटै अनलाइन फर्म चाहिँ लिने भइसकेको छ होइन त्यही अनुसार संस्थानले पनि यो कुरा बुझ्नु छ कि होइन अब टेक्नोलोजीले अगाडि गइसकेको छ हाम्रो देश पनि त्यही अनुसार टेक्नोलोजीको युज गरेर होइन अनलाइन फर्म प्रणाली अनलाइन प्रणालीबाट चाहिँ आफ्नो यो हरेक जुन दरबन्दीहरू छ नि ती दरबन्दी अनलाइन प्रणालीबाट लिनुपर्छ जस्तो लाग्छ मलाई यी संस्थानहरूले पनि अधिकृत हाम्रो 7 तह छ होइन त्यसमा 7 तह भन्छौँ त्यसमा 1 पद मागेको अनि अधिकृत 6 तह भन्छौँ हामी त्यसमा 11 पदको लागि विज्ञापन भएको त्यसपछि 5 वरिष्ठ सहायक भन्छ यो त्यसमा हामी कति 9 जनाको लागि मागेको त्यसपछि यो मिल अपरेटर हाम्रो मिल छ त्यसको 1 जना त्यो 5 तहको हो 1 जना मागेको त्यसपछि मिल हेल्पर 1 जना त्यसपछि सहायक भन्छ हाम्रो 4 तह त्यसमा चाहिँ 23 जना मागेको टोटलहरू यही हालसम्म अहिलेसम्म चाहिँ हाम्रो 4 तहमा 6,300 त्यसपछि 5 तहमा 2,834 अहिले भर्खरसम्म है त्यसपछि 6 तहमा अधिकृत हो 6 तह भनेको त्यसमा 1500 अनि त्यसपछि 7 तह छ वरिष्ठ अधिकृत भन्छ 63 अब 15-16 हजार त पर्ला 16 हजार किनभने यही रेसियोमा जाने हो भने आदरणीय दर्शकवृन्द नेपालमा बेरोजगारीको अवस्था कस्तो छ भन्ने कुरा देखिहाल्नुभयो पछिल्लो ज्वलन्त उदाहरण हो जम्मा 46 जनाको चाहिँ रोजगारी खुल्याएको छ खाद्य संस्थानमा तर 10,000 भन्दा बढीको आवेदन परिसकेको छ अझै भोलिसम्म चाहिँ आवेदन दिने म्याद छ त्यसमा पनि पर्सिदेखि पनि केही दिनसम्म चाहिँ डबल दस्तुर तिरेर आवेदन दिन सकिन्छ यहाँका विभागीय प्रमुखका अनुसार करिब 15,000 सङ्ख्यामा चाहिँ आवेदन पर्ने अनुमान गरिएको छ लोकसेवा आयोगले पछिल्लो समय विज्ञापन खुलाएको छैन त्यसले पनि चाहिँ यो खाद्य संस्थानतिर चाहिँ अलिकति आकर्षण देखिएको होला लोकसेवा आयोगले अझै पनि यस विषयमा ध्यान नदिएर रोजगारी नखुलाउने हो भनेदेखि चाहिँ नेपालमा बेरोजगारीको सङ्ख्या अझै बढ्ने देखिन्छ क्यामेरामा चन्द्र आलेका साथ रोयल आचार्य अनलाइन खबर